सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं होली महोत्सव सम्बन्धी प्रसंगबाट। टाइम्स टेलिभिजनको आयोजनामा ऐतिहासिक विवाह मण्डपको प्राङ्गणमा होली महोत्सवको आयोजना गरिएको छ। मिथिला क्षेत्रमा होलीको आफ्नै विशिष्ट पहिचान रहेको छ। त्यसमा पनि ग्रामीण भेगमा हुने गरिएको होली गायन र डम्फा सहितको गीत नादको आफ्नो विशिष्ट पहिचान समेत रहेको छ। यिनै संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले ऐतिहासिक मणिमण्डपमा होली कार्यक्रम गरिएको छ। तराई मधेसमा होली संगीतमय हुने गर्दछ। मिथिलामा होली पर्वका अवसरमा गाइने जोगिरा प्रख्यात रहेको छ। तर पछिल्लो समय जोगिरा लोप हुने अवस्थामा पुगेको सरोकारवालाहरू बताउँछन्। यिनैलाई जगेर्ना गर्ने उद्देश्यले मणिमण्डपमा होली महोत्सवको आयोजना गरिएको टाइम्स टेलिभिजनका सञ्चालक विष्णु कुँवरले जानकारी दिनुभयो। सो अवसरमा त्यहाँ रहेका स्थानीयवासीहरू तथा कलाकारहरूद्वारा होली गायन सहितको मनोरञ्जन कार्यक्रम गरिएको थियो। स्थानीयवासीहरूले विभिन्न प्रकारको होली गीतको गायन गरेका थिए। कार्यक्रममा टिभीका सञ्चालक विष्णु कुँवरले जानकी टेलिभिजन, अपन टेलिभिजन लगायतका सामाजिक क्षेत्रमा विशिष्ट योगदान दिएकाहरूलाई अबीर मायाको चिनो प्रदान गरी सम्मानित गरेका थिए। अपन टेलिभिजनका सञ्चालक वैद्यनाथ शाह र अपन टेलिभिजनका सञ्चालक जानकी टेलिभिजनका सञ्चालकहरूलाई एक कार्यक्रमको बीचमा सम्मानित गरिएको थियो। अपन टेलिभिजनका सञ्चालक नवीन शाह र जानकी टेलिभिजनका सञ्चालक वैद्यनाथ शाहलाई कार्यक्रमको बीचमा गम्छा, अबीर र मायाको चिनो प्रदान गरी सम्मानित गरिएको थियो। त्यसैगरी टाइम्स टिभीमा कार्यरत रहेका सञ्चारकर्मी र टिभीबाट प्रसारण भइरहेको मैथिली हास्य कार्यक्रम चटमङ्गनी पटविवाहका कलाकारहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा विशिष्ट व्यक्तित्व सहित स्थानीयवासीहरूको उल्लेख्य रूपमा सहभागिता रहेको थियो। जनकपुर धाममा मिथिला महोत्सव हुने भएको छ। मिथिलाको कला संस्कृति, धार्मिक परम्परा संरक्षण र विकासको उद्देश्यले महोत्सव आयोजना गर्न लागिएको हो। बुधबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा मिथिला महोत्सव यही चैत 24 देखि 30 गतेसम्म हुने जानकारी दिएको छ। महोत्सवमा कला संस्कृतिको जानकारी सहित नेपाल तथा मिथिला क्षेत्रका चर्चित स्थानीय कलाकारहरू एवं गायक गायिकाहरूको प्रस्तुति समेत रहने आयोजक पवनराज जोशीले बताउनुभयो। महोत्सवमा कला संस्कृति सँगै मिथिलाको जनजीविकासँग विभिन्न खाद्यान्नदेखि कला सिप सहितका सामग्रीहरू समेत प्रदर्शन गरिनेछ। एक दिनमा 4000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको अध्यक्ष जोशीले बताउनुभयो। छुट्टै किसिमको एउटा स्टक सेटअप गर्दैछौँ जहाँ चाहिँ यहाँको चिजहरू देखियोस् भन्ने फोटो स्टल जस्तो एउटा बुथ हामी बनाउँदैछौँ जहाँ चाहिँ यहाँको चिजहरू चाहिँ त्यो फोटो बुथमा देखिन्छ। हरेक आउने महानुभावहरूले चाहिँ त्यो आफ्नो फोटो खिचाएर यहाँको एउटा चाहिँ भनौँ सम्झना स्वरूप त्यो उसमा चाहिँ हामीले फोटोमा चाहिँ देखाउने पनि जमक गर्छौँ। एउटा नयाँ किसिमको हामीले यसमा समावेश गरेको जुन हाम्रो मध्य प्रदेशको एग्रिकल्चर टुरिज्म जुन हाम्रो आधारहरू छन् त्यसलाई प्रमोसन हुने गरी नितान्त रूपमा जुन यहाँका स्थानीय मित्रहरू यसमा इन्भल्भ छन् यो इभेन्ट्स अर्गनाइज गर्नलाई त्यसलाई सपोर्ट गर्दै हामीले जनकपुर उद्योग वाणिज्य सङ्घले सपोर्ट गरेका छन् र हाम्रो त्यो 24
देखि 30 सम्म लाग्ने स्टलमा हामीले आफ्नो आधिकारिक रूपमा जनकपुर धाम उद्योग वाणिज्य सङ्घको माथामा पर्ने सम्पूर्ण उद्योगिक व्यवसायीलाई त्यहाँ स्टल पनि लगाउनुहोस् भने यहाँहरूकै मार्फतबाट आज पनि अनुरोध गर्दैछु र हाम्रो विभिन्न सूचना मार्फत उहाँहरूलाई आह्वान पनि गर्नेछौँ। र खास गरेर यो धेरै अन्तरालपछि जुन उहाँहरूले यस्तो लगभग प्रतिकूल परिस्थिति छन्, जुन अन्य देशहरूमा युद्ध चलिरहेका अवस्था छन्, त्यसमा उहाँले आँट गर्नुभएको छ र एउटा जमर्को गर्नुभएको छ। निश्चित रूपमा उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र हामीले निकै छलफलपछि उहाँहरूलाई सपोर्ट गरेको छौँ र कमसेकम हाम्रो न्यूनतम के हुन्छ भने इभेन्ट्स उहाँहरूले गराउँदाखेरि घाटामा जानु भने पहिला हामीले कुनै शर्त राखेका छौँ उहाँहरूसँग कि तपाईँ स्टेबल हुनुहोस् कि आउने दिनमा यस्ता इभेन्ट्सहरू जनकपुरमा आउने दिनमा हुन्छ र उहाँहरूले कि हाम्रो स्थानीय जुन इन्भल्भेसन छ, विदेशीहरूको इन्भल्भेसन छ, तपाईँहरूलाई प्रमोट गर्नको लागि र स्थानीय हाम्रो इभेन्ट्स आउने प्रमोट गर्नको लागि उद्योग वाणिज्य सङ्घले निशर्त उहाँलाई सहयोग गर्दछ। को 12 बिघा मैदानमा हुने महोत्सवमा करिब 94 लाख रुपियाँ खर्च हुने आयोजकले जनाएको छ। जनकपुर धाम नगर क्षेत्रमा आगामी 2 दिनमा मांस तथा मदिराको बिक्री वितरण र सेवनमा रोक लगाइएको छ। बिहीबार मिथिला मध्यमा परिक्रमा यात्री जनकपुर धाम फर्किन र शुक्रबार अन्तर्गृह परिक्रमा गर्ने भएकोले जिल्ला प्रशासन कार्यालय धनसाले रोक लगाएको छ। बुधबार जिल्ला प्रशासन कार्यालय धनसाले एक सूचना जारी गर्दै चैत 3 र 4 गते सूर्योदयदेखि सूर्यास्तसम्मका लागि जनकपुर धाममा क्षेत्रमा मांस मदिरा बिक्री वितरण तथा सेवन निषेधित गरिएको जनाएको छ। त्यस्तै प्रशासनले होली पर्व मनाउने नाममा जथाभावी रंग दल्ने, लोला हान्ने, बाटो ढुकेर बटुवालाई रंग लगाउने, बाटो अवरोध गरी सवारी साधनबाट रकम असुली गर्ने जस्ता कार्य नगर्न सचेत गराएको छ। प्रजीय सुरेन्द्र पौडेलले लागु औषध, मदिरा, भाङ, अन्य उत्तेजक पदार्थ खाई सवारी साधन चलाउन, हुलहुज्जत गर्न र चर्को स्वरमा बाजा बजाउन तथा डीजे सञ्चालन गर्न समेत प्रतिबन्ध लगाइएको जानकारी दिनुभयो। बुधबार पछिल्लो 24 घण्टामा थप 82 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने बुधबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4790 जनाको पीसीआर परीक्षण गर्दा 41 जना र 1382 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जना गरी कुल 82 जनामा संक्रमणको पुष्टि भएको हो। बुधबार पछिल्लो 24 घण्टामा 213 जना कोरोनाबाट निको भएका छन् भने हाल 4574 जना सक्रिय संक्रमित रहेका छन्। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको छ। सरकारले मंगलबार रातिदेखि संघीय संसदको अधिवेशन अन्त्य गरेसँगै अब प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भयो। संसदमा छलफल नहुँदै अधिवेशन अन्त्य भएपछि धेरै मानिसहरू प्रधान न्यायाधीश जबराको महाभियोग दर्ता के हुन्छ भन्ने कौतूहलमा छन्। यस सन्दर्भमा प्रवक्ता पाण्डेले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्ताव संसदमा दर्ता भइसकेको र अब सैद्धान्तिक रूपमा सांसदहरूले छलफल गर्ने र आफ्नो विचार प्रस्तुत गरेपछि महाभियोग सिफारिस समितिमा गएर अनुसन्धानका कामहरू अघि बढ्ने बताउनुभयो। उहाँले महाभियोग प्रस्तावमा दर्ता भएका 21 बुन्दाको सन्दर्भमा छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया रहे पनि अब संघीय संसद अधिवेशन अन्त्य भएसँगै महाभियोग प्रक्रिया संसदको सम्पत्तिको रूपमा मात्रै रहने बताउनुभयो। प्रवक्ता पाण्डेले अर्को अधिवेशनमा महाभियोगको यो प्रक्रिया एजेन्डाको रूपमा प्रवेश भई छलफल हुने बताउनुभयो। यस्तै उहाँले अबको दिनमा पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बसिरहने भएकोले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रक्रियामा एजेन्डा फाइनलका लागि सुझाव संकलन गर्ने, छलफलमा कति समय निर्धारण गर्ने, दलीय हिसाबमा कति समय उपलब्ध गराउने र दलबाट संसदको नाम उपलब्ध गराउने विषयमा छलफल हुने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको आन्तरिक र बाह्य सुरक्षा चुनौतीको वस्तुनिष्ठ विश्लेषणमा राष्ट्रिय सुरक्षा परिषदले अग्रणी भूमिका निर्वाह गरेको बताउनु भएको छ। सुरक्षा परिषद सचिवालयको 21औं वार्षिकोत्सवका अवसरमा सिंहदरबारमा आयोजित समारोहमा प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्न परिषदलाई निर्देशन दिनुभयो। संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा, प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्दा तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्न नेपाल सरकारलाई
सिफारिस गर्ने दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको उहाँले बताउनुभयो। यस्तो महत्त्वपूर्ण संवेदनशील भूमिका भएको परिषदले आफ्नो जिम्मेवारी अत्यन्त निष्ठा र इमानदारीताका साथ सम्पादन गरेको बताउनुभयो। राष्ट्रको आन्तरिक सुरक्षा, प्रतिरक्षा चुनौती जस्ता संवेदनशील विषयलाई उच्च महत्त्व र प्राथमिकतामा राखी काम गर्न उहाँले निर्देशन दिनुभयो। संविधानमा निर्दिष्ट भए बमोजिम राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समसामयिक सुरक्षा परिस्थितिलाई समेत मूल्याङ्कन गर्दै राष्ट्रिय सुरक्षाका दृष्टिले परिषदले गहन जिम्मेवारी निर्वाह गर्दै आएको उहाँले बताउनुभयो। सिफारिस गर्ने गुरुत्व दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको छ। यस्तो महत्त्वपूर्ण र संवेदनशील भूमिका भएको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो जिम्मेदारी अत्यन्त निष्ठा र इमानदारीका साथ सम्पादन गरेको पाउँदा मलाई प्रसन्नताको अनुभव भएको छ। राष्ट्रको आन्तरिक सुरक्षा र प्रतिरक्षा चुनौती जस्ता संवेदनशील विषयहरूलाई उच्च महत्त्व र प्राथमिकतामा राखी राष्ट्रको संविधानमा निर्दिष्ट भए बमोजिम राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समसामयिक सुरक्षा परिस्थितिलाई समेत मूल्याङ्कन गर्दै राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण विषयहरूको गहन अध्ययन अनुसन्धान गरी राष्ट्रिय सुरक्षा परिषदलाई उचित राय सुझाव प्रदान गर्ने प्रमुख जिम्मेदारीका साथै परिषदको प्रशासनिक निकायको भूमिका समेत निर्वाह गरेको यस सचिवालयले आगामी दिनमा थप प्रभावकारिताका साथै कार्य सम्पादन गर्ने विश्वासमा लिएको छु। राष्ट्रिय सुरक्षालाई सर्वोपरि महत्त्व दिँदै सरकारले क्षेत्रको सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीति तथा कार्ययोजनाको कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय सुरक्षा नीति 75 को प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। उक्त कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ र सबल बनाउँदै जान आवश्यक छ। एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेदारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको सन्दर्भमा यस गहन जिम्मेदारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेको छु। प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना सम्बन्धी मन्त्रालयमा पठाइसकिएको जानकारी दिँदै कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। कार्ययोजना कार्यान्वयन अनुगमनको जिम्मेवारी समेत परिषद सचिवालयलाई छ। यस गहन जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गर्छ भन्ने सचिवालयमा अपेक्षा गरेको छु उहाँले भन्नुभयो। चुनाव केन्द्रित राजनीति चहल पहल बढ्न थालेको छ। बुधबार नेकपा माओवादी केन्द्रले राजधानीमा उपत्यका विशेष प्रदेश समितिको आयोजनामा वैचारिक राजनीति प्रशिक्षण गरेको छ। प्रशिक्षणमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेता सहभागी भएका थिए। माओवादी केन्द्र उपत्यका विशेष समिति सम्पर्क समन्वय विशेष समिति र प्रवास समन्वय समितिको प्रशिक्षण भएको हो। प्रशिक्षणमा अध्यक्ष प्रचण्डसँगै वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, नेता लीलामणि पोखरेल, देवेन्द्र पौडेल लगायतका सहभागी हुनुहुन्थ्यो। आगामी वैशाख 30 गते स्थानीय तहको चुनाव घोषणा भएपछि राजनीतिक दलले छलफल र प्रशिक्षण तीव्रता दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले युएमा पुर्याएर नेपाली नागरिकलाई अलपत्र पार्ने व्यक्तिलाई कारबाही गरिने बताउनु भएको छ। मंगलबार आबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले
दिनमा नेपाली नागरिकलाई अलपत्र पार्ने र दलाललाई घिसारेर लैजाने बताउनुभयो। मन्त्री श्रेष्ठले नक्ली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानूनले तोकेको प्रक्रिया भन्दा बाहिर पनि नेपालीलाई युए ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलको सहयोगमा युएमा नेपाली झिकाउने तयारी गरिएको बताउनुभयो। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको उहाँले बताउनुभयो। गैर कानूनी काम गर्ने नेपालीहरू विदेशी भूमिमा पनि नजोगिने उहाँको ठहर छ। नेपाली नागरिकलाई अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने श्रेष्ठले नेपाली समुदायबाट सुझाव लिएका थिए। नगर्नुस्, अलपत्र नपार्नुस्, फिर्ता ल्याउनुस् है। मैले त आह्वान गरे हो नि, अपिल गरे हो हैन। अघि नै यहाँ मैले बिचमा सुने पनि अब केही साथीहरूले त्यो मन्त्री कति दिनको हो र, तेरो मन्त्री सधैँ हुन्छ र भनेर पनि धम्काएको स्थिति सुनेको छु मैले। अब यो आज धेरै दिनको कुरा नगरौँ र साथीहरूले भनिदिनु सबैलाई, दलालीहरू विशेष गरी दलालीहरू दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोचे हुन्छ है। दलालीहरूलाई भन्दै केही दिनभित्रमा दुबईबाट घिसारेर लाँदैछु डेट गर्न नोटिस जारी गरेर मैले दुबईबाट घिसाएको छु। त्यो कुरोमा ढुकाउनुहोस्। कुरो बुझ्नुहोस्, भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले दलालीले हो क्या, यहाँको सेखले होइन। यो कुरो त स्वीकार हुन्छ नि त। जति पनि दुःख पाइएको छ नि, म त कहिले काहीँ हेर्नुहोस् त्यो मन्त्रालयमा एक्लै अस्ति एक दिन त सचिव पनि म पनि रहेँ। त्यो वेदना सुन्दाखेरि के भन्नुहोस् न, अब मलाई त अहिले हेर्नुहोस् यो मेरो फोन नम्बर र व्हाट्सएप पाएपछि त हजारौँ फोन आउने, हजारौँ मेसेज आउने। अब यो कति दिन सक्छु होइन, तर मलाई आँट के छ भन्दा जति दिन, जति घन्टा, जति बेर बस्छु केही गरेर बस्छु र दलालीलाई चाहिँ ठिक गर्छु भन्ने मलाई आँट चाहिँ छ। नेपाली नागरिकलाई युएमा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सजिलो होस् भनेर आफ्नो भ्रमण टोली नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको डीएसपीलाई पनि सहभागी गराएको उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले अलपत्र परेका नेपालीहरूलाई समस्या समाधानमा सहयोग गर्न आफूलाई युए सरकारसँग पनि आग्रह गरेको बताउनुभयो। अलपत्र परेका नेपालीहरूलाई युएमा रोजगारीको अवस्था प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने वा गैर कानूनी रूपमा बस्नुपर्ने बाध्यता भएकोहरूलाई उहाँले आम माफी दिन तथा उद्धार गर्नुपर्नेहरूलाई नेपाल फिर्ता गर्न युए सरकारसँग सहयोगको आग्रह गरेको बताउनुभयो। नागरिकता अध्यादेश विरुद्ध परेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासले खारिज गरेको छ। बुधबार कामो प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, कृष्णहरि कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले रिट खारिज गर्ने फैसला सुनाएको हो। केपी ओली नेतृत्वको सरकारले जेठ 9 2078 मा नागरिकता अध्यादेश ल्याएको थियो। 27 जेठमा भने सर्वोच्चले अध्यादेश कार्यान्वयनमा रोक लगाएको थियो। रिट निवेदक मध्येका एक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले नागरिकता अध्यादेशको कानूनी हैसियत समाप्त भइसकेकोले रिट निवेदन खारिज गरेको बताउनुभयो। अब आर्थिक समाचार। मूल्य सूची भारतले नेपाललाई पेट्रोलियम पदार्थमा बढेको नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमलाई इन्डियन ऑयल कर्पोरेसन आईओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 16 रुपैयाँ 37 पैसा, डिजल 24 रुपैयाँ 49 पैसा र हवाई इन्धन 18 रुपैयाँ 89 पैसाले बढाएर आएको छ। आईओसीबाट प्राप्त नयाँ मूल्यमा विभिन्न शीर्षकका कर थपिँदै पेट्रोलियम पदार्थको खरिद मूल्य अहिलेसम्मकै उच्च अवस्थामा पुगेको निगमले जनाएको छ। भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 32 रुपैयाँ 81 पैसा घाटा रहेको निगमले दाबी गरेको छ। निगमले अहिले पेट्रोल प्रति लिटर 150 रुपैयाँमा बिक्री गर्दै आएकोमा अब लागत मूल्य 182 रुपैयाँ 81 पैसा पुगेको दाबी छ। यस्तै डिजलबाट अब 36 रुपैयाँ 84 पैसा र एलपी ग्यासमा प्रति लिटर 665 रुपैयाँ 34 पैसा घाटा हुने निगमले जनाएको छ। निगमको अहिलेसम्मको घाटा 28 अर्ब रुपैयाँ पुगिसकेको र नयाँ मूल्य अनुसार अब मासिक घाटा 10 अर्ब रुपैयाँ पुग्ने निगमको विज्ञप्तिमा उल्लेख छ।
चालू आर्थिक वर्षको 8 महिना बित्दा विकासको मूल्य आधार मानिने विकास पुँजीगत खर्च न्यून भएको छ। चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा कुल विनियोजित बजेटको 20.4% अर्थात् 77 अर्ब 14 करोड 68 लाख रुपियाँ पुँजीगत खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। चालू आर्थिक वर्षको लागि 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख रुपियाँ पुँजीगत शीर्षकको लागि बजेट विनियोजन गरिएको छ। विकास खर्च नहुँदा पूर्वाधार विकासमा कमी आउँदा नागरिकहरूले खानेपानी, सडक, बिजुली लगायतका सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था आउने जानकारहरू बताउँछन्। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र बिगारेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आरोप लगाउँदै आएको अवस्थामा विकास खर्च समेत हुन नसक्नु अर्थतन्त्रको एउटा सूचक कमजोर देख्नु हो। त्यस्तै 8 महिनाको अवधिमा चालू खर्च 50.54% अर्थात् 5 खर्ब 38 अर्ब 43 करोड 57 लाख रुपियाँ रहेको छ। चालू आर्थिक वर्षको लागि सरकारले चालू शीर्षकको कुल 10 खर्ब 65 अर्ब 29 करोड 39 लाख रुपियाँ विनियोजन गरेको छ। चालू शीर्षक अर्थात् तलब, भत्ता, सेवा सुविधा, भाडा लगायतका 1 वर्षभन्दा कम टिकाउ हुने सामग्रीमा गरिने खर्चको रूपमा बुझिन्छ। यो सँगै प्रशासनिक क्षेत्रमा अर्थात् तलब, भत्ता लगायतका सेवा सुविधा र कार्यालय आवश्यक सामग्रीमा भने उत्साहजनक खर्च गरेको देखिन्छ। त्यस्तै 8 महिनाको अवधिमा वित्तीय व्यवस्थापनतर्फ भने 31.52% अर्थात् 59 अर्ब 71 करोड 45 लाख रुपियाँ खर्च भएको छ। चालू आर्थिक वर्षको लागि वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 43 करोड 76 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। हालसम्म चालू पुँजी र वित्तीय व्यवस्थापनतर्फ गरी सरकारले 41.36% अर्थात् 6 खर्ब 75 अर्ब 29 करोड 70 लाख रुपियाँ खर्च गरेको छ। सरकारले चालू आर्थिक वर्षको लागि 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। समग्रमा विनियोजित बजेट अनुसार खर्च सन्तोषजनक रहेको पाइँदैन। बाँकी 4 महिनाको अवधिमा बाँकी रकम खर्च गर्नुपर्ने बाध्यता छ। यही खर्च गर्ने तरिकाले बाँकी अवधिमा बाँकी बजेट खर्च हुने सम्भावना ज्यादै नै हुन्छ। अर्कोतर्फ समयमै विकास खर्च गर्ने उद्देश्य अनुरूप जेठ 15 मा बजेट पास गर्ने, असार मसान्त अघि संसदबाट पास गराउने तथा साउन 1 देखि कार्यान्वयनमा लैजाने नयाँ अभ्यास गरिए पनि पुँजीगत खर्च भने सन्तोषजनक रहेको पाइँदैन। संघ, प्रदेश र स्थानीय तहमा आयोजना, कार्यान्वयन र खर्च गर्ने क्षमतामा अपेक्षित सुधार आउन नसक्दा सरकारले विनियोजित बजेट खर्च गर्न नसक्ने पुरानो समस्या यस वर्ष पनि दोहोरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलिया र नेदरल्यान्डले रूस विरुद्ध संयुक्त राष्ट्रसङ्घको नागरिक हवाई उड्डयन संस्थामा मुद्दा हाल्ने तयारी गरेका छन्। सीएनएनका अनुसार सन् 2014 मा मलेसिया एयरलाइन्सको फ्लाइट 17 विमानलाई खसालेको भन्दै रूस विरुद्ध कानुनी कदम चाल्न लागेको अस्ट्रेलियाली सरकारले एक विज्ञप्ति मार्फत जनाएको छ। मलेसिया एयरलाइन्स आम्स्टर्डम क्वालालम्पुर उडानको दौरान 2014 को जुलाईमा युक्रेन रूस समर्थक विद्रोहीले क्षेपणास्त्र हानी खसालेका थिए। सो घटनामा सबै 298 जना यात्रु मारिएका थिए। रूसले भने MH17 विमान खसाल्न आफ्नो कुनै भूमिका नभएको भन्दै पन्छिँदै आएको थियो भने अस्ट्रेलियाले भने कानुनी कदम चाल्ने बताउँदै आएको थियो। सन् 2020 अक्टोबरमा यसबारेको छलफलमा रूसले सहभागी हुन मानेका थिएन। अहिले भने अस्ट्रेलिया र नेदरल्यान्ड रूस विरुद्ध राष्ट्रसङ्घमा उजुरी गर्न लागेका हुन्। रूसले युक्रेनी पृथकतावादीलाई क्षेपणास्त्र सहयोग गरेको र त्यही प्रहारबाट विमान खसालेको बताउँदै रूसलाई कानुनी दायरामा ल्याउने बताएका छन्। क्षेपणास्त्र प्रहारमा रूसको प्रत्यक्ष सहभागिता भएको उनीहरूको आरोप रहेको छ। युक्रेनका राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले रूससँगको शान्ति वार्ता सफलतातिर उन्मुख भएको बताउनु भएको छ। भिडियो सन्देशमा राष्ट्रपति जेलेन्स्कीले चलिरहेको वार्ता यथार्थपरक बन्दै गएको र सहमतिका लागि भने अझ केही समय चाहिने बताउनु भएको बीबीसीले जनाएको छ। फेसबुकमा पोस्ट गरेको भिडियो सम्बोधनमा उहाँले रूसमाथि विजय प्राप्त गर्नका लागि वार्ता टोली सहित सबै युक्रेनी नागरिकको एकीकृत प्रयास चाहिने बताउनु भयो। रूसले वार्तामा युक्रेनले सार्वजनिक रूपमा नै सैन्य गठबन्धन नेटोमा सामेल नहुने घोषणा गर्नुपर्ने र डेनेस्टक, लुहान्स्क र
क्राइमियालाई औपचारिक रूप नै युक्रेनले आफूबाट छुटिएको प्रान्तको रूपमा स्वीकार गर्नुपर्ने माग गरेको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले हिजो आफ्नो देश अब नेटोमा सामेल नहुने बताउनु भएको थियो। यसैबीच युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई भेट्न तीनवटा छिमेकी देशका प्रधानमन्त्रीहरू सुरक्षा चुनौतीकै बीच राजधानी कीव पुगेका छन्। पोल्यान्ड, स्लोभेनिया र चेक गणतन्त्रका प्रधानमन्त्रीहरू कीव पुगेर जेलेन्स्कीसँग भेट गरेको बीबीसीले जनाएको छ। कीवमा जारी कर्फ्यूकै बीचमा पुगेका छिमेकी देशका प्रधानमन्त्रीहरूले आफ्नो साथ र समर्थन युक्रेनमा रहेको बताएका छन्। युरोपियन युनियनले प्रधानमन्त्रीहरूको यात्राका लागि गम्भीर सुरक्षा चुनौती रहेको चेतावनी दिएको थियो, तर उनीहरू जेलेन्स्कीलाई भेट्न युक्रेन पुगेका हुन्। विमानमा यात्रा गर्दा रुसको तर्फबाट जोखिम हुने भएकोले तीन देशका प्रधानमन्त्रीले जोखिम उठाएर रेल यात्रा गरेर कीव पुगेको बीबीसीले जनाएको छ। सोमालिया सरकारले लामो खडेरीका कारण 69 लाख भन्दा धेरै मानिस प्रभावित भएको भन्दै मानवीय सहायताका लागि विश्व समुदायसँग अपील गरेको छ। प्रधानमन्त्री मोहम्मद रोबले एउटा विज्ञप्ति निकालेर खडेरीको अवस्था नाजुक भएकोले सहयोग छिटो पुर्याउन दाताहरूलाई आग्रह गर्नुभएको समाचार संस्था सिन्वाले जनाएको छ। प्रभावित मध्ये 26 लाख मानिस एक छाक जुटान मुस्किलको अवस्थामा रहेको विज्ञप्तिमा उल्लेख छ। खडेरीका कारण 95 लाख भन्दा धेरै पशु चौपाया प्रभावित भएका छन्। बितेको 3 वर्षदेखि सोमालियामा खासै पानी परेको छैन। सोमालियामा सन् 2011 को अनिकालपछि देशमा सबैभन्दा ठूलो खडेरीको सामना गर्नु परेको प्रधानमन्त्री रोबले बताउनुभयो। खडेरी प्रभावित क्षेत्रमा दादुरा र पखाला तथा हैजाका घटना बढ्दै गएको पनि उल्लेख गरिएको छ। सोमालियामा लामो खडेरीको मुख्य कारण जलवायु परिवर्तन भएको विज्ञहरूले बताएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।